ए भन्ने महाकाडा हिलिङ थियो, नबचाउनु पर्दो रहेछ महाकाडा, कामै नलाग्ने महाकाडा। ए एक एसपी भए पनि अब पुसा छ भने हिल गर्ने होइन नि केटा हो। अति उनलाई महाकाडा सर, आपके गेमिंग नेपाल थैंक यू सो मच फॉर बीइंग मेंबर, लव यू ब्रो। हेलो हेलो, अब त आवाज सुनिदिन के गर्छ साला मारिन दुई दिन मारे मेंबरशिप पनि बस्छ एकडा। सरी यार थाई भएन, तिमोर झाप्छु भन्न लागेछ म एकडा। हेलो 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 के दाजु ए म्याच नि त्यही भयो जस्तो छ नि ओ भाई लो मिटो गर्न आइन र के हो नि आज त लास्टै गरे यार केटाहरूले महाकाडक सर, यस्तो त कहिल्यै भएको थिएन बे, यस्तो रिस उठ्यो आज महाकाडक। यिनीमी आउँदा हिल गर्दैन नि ब्रो, एक एसपीले एक सर्टले गर्दा कहिले स्क्वाडै बच्छ के, हिल हान्ने होइन नि त्यो मि त्यसको ध्यान मतिर हुँदाखेरि तिमीले यत्तिकै हान्दा पनि त्यो मर्थ्यो नि त, त्यो हो के भन्ने कुरो छ त्यो नि त ब्रो। हिल हानेर बस्दैछ, म उता भिडिरहेको बेला म भिड्न नगाए चाहिँ त्यो एउटै छरुवामा सबलाई हान्दो रहेछ। सबैले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् है। चन्द्रपुन वेलकम एक सौ टट्टी, सुजन के वेलकम एक सौ टट्टी। ठिकै नाना तर पनि आज डेडली भयो महाकडस, कतिलाई के भयो कतिलाई के भयो अब चिकपुक गर महाकडस, मर्नेलाई मर्छ कि मोडेलाई कसरी मार्यो रे, टोयलेट भित्र दुईटा छ दुईजनै आयो रे मैले त्यहाँ स्मोक नहानेर रिभाइभ गर्नु पर्दो रहेछ, त्यो आएको पहिल्यै थाहा हुन्थ्यो। साउट अप चाहियो के भोजदेखि कि grinding. TLD Sport of Sale, thank you so much for 250 and super chat. Guys, TLD of Sale, OP in the chat, guys. Thank you so much. Lots of love, bro. Nepali le chance paayo ki boli halcha kya are? Aapki gaming Nepal big shout out to you.
के बे त्यस्तो बोलेको, अब यसलाई खतरा मानिँदैन के, तिम्रो भन्छौ म गडक्स खतरा बोल्यौ।